देशको राजनीति भनेकै एउटा के सबै नीतिको मूलनीतिको रूपमा चाहिँ विश्व समुदायले लिएको हुन्छ। तथापि देशमा राजनीतिक उथलपुथल परिवर्तनहरूको चाहिँ इतिहासलाई नकोट्टाउँ, सबैले जग जाहेर भएकै कुरा हो। तथापि चाहिँ के भन्दा यी चाहिँ भनौँ संसदीय व्यवस्था अन्तर्गत चाहिँ रहेका पार्टीका नेतृत्वहरूले पार्टीहरूले देशलाई एउटा गतिशील, प्रगतिशील, उन्नतिशील, समृद्धिशील र चाहिँ के भन्दा रोग भोग होइन तनाव र चाहिँ अभाव र दारिद्रिक मानसिकता यावत कुराहरूलाई चाहिँ के भन्दा समाधान गरेर देशका नागरिकहरूको पक्षमा, राष्ट्रको पक्षमा स्वास्थ्य, शिक्षा, स्वरोजगार समेतका व्यवस्थाहरूलाई क्रमशः चाहिँ यो देशमा लागू गरेर जनताको चाहिँ मलिनो भएको अनुहारलाई हँसाउँछन् भनेर पटक पटक जनताले यी नेताहरूलाई मतदान दिएर उनको विरासत चाहिँ काबिल मतलब यथास्थितिमा राख्नको लागि समय समयमा महत्त्वपूर्ण योगदान जनताबाटै दिएर उनीहरूले आफ्नो विरासतलाई सुरक्षित राखेको यो शाश्वत सत्य पनि हो। तथापि चाहिँ के छ भन्दाखेरि तपाईको प्रश्नमा अहिलेको राजनीतिक परिदृश्यलाई हेर्दा अब यिनीहरूबाट यी टेस्टेड अनुहार जो पटक पटक परीक्षण भएका, पटक पटक देशलाई लुटेका, पटक पटक भ्रष्टाचार गरेका, पटक पटक जनताको मानहानि गरेका, पटक पटक जनता र जनताको भाग्य र भविष्यमाथि चाहिँ कुठाराघात गरेका नेतृत्व जबसम्म यो देशमा शासकीय सत्तामा स्थापित हुन्छन् तबसम्म यो देशको किञ्चित परिवर्तन, विकास, समृद्धिको कल्पना गर्नु नै मूर्खताको उपज हो भन्ने म ठान्दछु। अहिलेको अवस्थामा त युवाहरू प्राय जसो धेरै सांसद गएका छन् नि सर, परिवर्तन त हुनुपर्ने होइन र? तपाईको प्रश्नलाई थाती राख्दै अब यिनीहरूले गरेका कुकर्म, भ्रष्टाचार, देशद्रोहन, एमसी जस्ता घातक राष्ट्रघाती सम्झौताहरू, एसपीसी जस्ता सम्झौताको अनुमोदनको प्रयासहरू, विगतमा नदीनाला, कल कारखाना बिक्री गरेर देशलाई चाहिँ एउटा के भन्दा शरणार्थी, अघोषित शरणार्थी बनाएको चाहिँ प्रकृतिहरू सबै हामीले हेर्दाखेरि अब अहिलेको भनौँ जुन एउटा युवाहरूको चाहिँ आगमन अब सदनमा भएको अवस्था छ, यो एउटा के भन्दा यी चाहिँ पुराना नेताहरूले गरेको कुकर्म र चाहिँ अकर्मण्यताको कारणले जनतामा चाहिँ एउटा चेतना अभिवृद्धि भएको पक्कै पनि हो। विगतमा स्थानीय चुनावमा अब धरानबाट चाहिँ हर्क साम्पाङ र चाहिँ काठमाडौँबाट चाहिँ बालेन भनौँ शाह र यसै गरी चाहिँ तपाईँको चाहिँ के त भन्दाखेरि अब धनगढीबाट गोपी हमाल जस्ता चाहिँ युवाहरूले स्वतन्त्र रूपमा चाहिँ जनताले अनुमोदित गरेर पठाएको अवस्था पनि छ। यी चाहिँ भनौँ युवाहरूलाई पनि यो राज्यले कता न कताबाट चाहिँ असहयोग र चाहिँ उनीहरूको क्रियाकलापमा चाहिँ भनौँ भाजु हाल्ने काम चाहिँ गरेको अवस्था पनि छ। स्वतन्त्र काम गर्न दिएको अवस्था पनि छैन, यिनीहरूलाई जेलुस भएको छ। यसै सन्दर्भमा अर्को चाहिँ एउटा शक्तिको रूपमा विश्वकै चाहिँ इतिहासलाई हेर्दा 6-7 महिनाको दौरानमा जुन एउटा टेलिभिजनबाट भनौँ एउटा प्रस्तुताको रूपमा रहेका पत्रकार रवि लामिछानेले राष्ट्रिय स्वतन्त्र पार्टी खोलेर जुन एउटा आफूसहित 20वटा सिट सदनमा जुन उपस्थिति भयो, त्यो चाहिँ एउटा के एउटा महत्त्वपूर्ण पक्ष र चाहिँ ती युवाहरूको जोस जाँगर एउटा प्रतिभा र देशप्रति गर्ने एउटा चाहिँ बलिदान, समर्पण, त्याग र चाहिँ के भन्दा देशप्रतिको मायालाई छातीमा राखेर उनीहरूले चाहिँ आत्मसात गरेर अगाडि बढेको अवस्था एकातिर थियो भने यसैमा पनि विभिन्न बाहना, प्रपञ्च र यो चाहिँ के भन्दाखेरि रवि लामिछानेको राष्ट्रिय स्वतन्त्र पार्टीको क्रेज र जनताबाट समर्थन भएको अवस्थाले देखेर उनलाई पनि नाटकीय ढङ्गबाट अदालतसम्म पुर्याएर चाहिँ के भन्दा बहिर्गमन गरेको अवस्था र अब उपनिर्वाचन चितवन 2 नम्बर क्षेत्रबाट वैशाख 10 गते हुने एउटा निर्वाचन आएको चाहिँ घोषणाको साथसाथै यसरी चाहिँ के भन्दा युवालाई पनि उनीहरूले निमट्नको लागि तेजोवध गर्नको लागि तपाईँको चाहिँ लागेको अवस्था लामिछाने के छ भन्दा तपाईँको चाहिने यही सरकारले तपाईँको चाहिने गृहमन्त्री तथा उपप्रधानमन्त्री दिएको अवस्थामा अब तपाईँको नागरिकताको विषयलाई लिएर होइन देशको सम्मानित अदालतबाट प्रक्रियागत त्रुटिको भनौँ एउटा संज्ञा दिएर चाहिँ बहिर्गमन गराइयो। तथापि चाहिँ अहिले के छ भन्दा राष्ट्रिय स्वतन्त्र पार्टीले चाहिँ गृह मन्त्रालय सम्हाल्ने चाहिँ एउटा 7 दलीय गठबन्धनको चाहिँ अब एउटा म्यान्डेट अब तयार भएकै अवस्था हो। अहिलेको सम्मानित प्रधानमन्त्रीले चाहिँ गृहमन्त्री मन्त्रालयको कार्यभार पनि उहाँले सम्हाल्नु भएको छ। देशमा अराजकता फैलेको छ। अस्ति भर्खरै तपाईँको चाहिँ के भन्दाखेरि अब
लोप्से हाउसमा चाहिँ भनौँ गङ्गौमा चाहिँ मोबाइलका पसल लुटिएका छन्, प्रहरीका गाडी तोडफोड भइएका छन्, जलाइएका छन् प्रहरी। तपाईँले भनेअनुसार रवि लामिछाने गृहमन्त्री भइरहनु भएको भए त्यो घटना हुने थिएन भन्नुहुन्छ? होइन, मैले के त भन्दा गृहमन्त्री रहिरहनु भएको भए हुने थिएन भन्दा पनि के त भन्दा गृह प्रशासन भनेको देशको 24 घण्टा चाहिँ सक्रिय हुने चाहिँ प्रशासन हो। प्रधानमन्त्री कार्यालय र प्रधानमन्त्रीको चाहिँ एप्रोच भन्दा पनि गृहमन्त्रीको चाहिँ काम कर्तव्य दायित्व 77 जिल्लामा शान्ति सुरक्षा अमन चयन होइन यावत कुराहरूलाई चाहिँ सुरक्षित राख्ने काम गृह मन्त्रालयको चाहिँ भनौँ नेतृत्व नै अभाव भएको कारणले प्रधानमन्त्रीले चाहिँ सम्हाल्न नसकेको कारण यो चाहिँ असुरक्षा त भएकै नै हेर्नुहोस्। अब प्रहरीले पनि अब चाहिँ के भन्दा नेपालको प्रहरीलाई पनि के भन्दा निकम्मा बनाइएको अवस्था हो। किन भन्दाखेरि अब तपाईँको चाहिँ अब आदेश नभएका अवस्था पनि छन्, परिचालन हुन चाहिँ भनौँ एउटा सिस्टम विधि प्रक्रिया र चाहिँ अर्डरका अवस्था पनि आउँछन्। त्यो समयमा चाहिँ के भन्दा ओभरअल रुलिङ गर्ने भन्ने त गृह मन्त्रालयबाट हुन्छ। गृह मन्त्रालयको निर्देशनमा देशको आइजी परिचालित हुन्छ, आइजीको निर्देशनमा मातहतका निकायहरू परिचालित हुन्छन्। अब तपाईँको काठमाडौँको तपाईँको मुटुकमा दिनदहाडे डकैती शैलीमा चाहिँ करोडौँका मोबाइल पसलहरू लुटिनु फुटिनु घाइते हुनु स्वयं सुरक्षाको जिम्मा लिएको प्रहरीको चाहिँ भ्यानहरूलाई चाहिँ भनौँ त्यस्तो जत्थाले भनौँ लडाएर भनौँ कि त्यत्रो घन्टौँसम्म चाहिँ त्यत्रो विद्रोह त्यत्रो उच्छृङ्खल गति हुँदाखेरि राज्य चुप्लाएर बस्छ। देशको प्रधानमन्त्री चाहिँ गृह मन्त्रालयको जिम्मा लिएका प्रचण्डज्यू मौन भएर बस्नुहुन्छ भने अब सुरक्षाको प्रत्याभूति भन्ने कि अराजकताको पराकाष्ठा भन्ने यो त छर्लङ्ग देखिएको अवस्था हेर्नुहोस्। अब त्यही गृहमन्त्री रवि लामिछाने हुनु र नहुनु भन्दा पनि हुनु नै पर्छ नि, वास्तवमा उसले पाएको कुरा हो। अब चाहिँ अब 6 महिनाको लागि त अब त उनीलाई ल्याएर स्थापना गर्दाको अवस्था पनि बन्छ। होइन भने अब के भन्दा राष्ट्रिय स्वतन्त्र पार्टीले यो चाहिँ के भन्दा देउला र खाउँला भनेर सरकारको समर्थन गर्ने ब्याक हुनु पर्यो। सशक्त प्रतिपक्षको रूपमा जनताको माझमा गएर 77 जिल्लामा के भन्दा युवाहरूलाई जागृत गरेर यी भ्रष्ट द्वन्द्व यो चाहिँ उदण्डकारी यी महिषासुरलाई परास्त गर्नको लागि त अभियानै सञ्चालन गर्नु पर्यो। गृहमन्त्री भइरहँदा उहाँको गृहमन्त्री पद नागरिकता इस्युले गर्दाखेरि जुन निष्क्रिय रहेको भनेर उहाँको पद गयो। अब उहाँले उपनिर्वाचनमा चितवनबाट जितेर आउनु होला या नहोला, आउनु भयो भने राहदानीको इस्युले गर्दा फेरि उहाँको फेरि त्यो सांसद पद उहाँको राजनीतिक करियर धराशायी हुने त होइन? होइन, के छ भन्दा नेपालको कानुन चाहिँ पशुपतिले जानुन्। यहाँ चाहिँ के भन्दाखेरि देशमा कानुन नभएको देश भन्ने अवस्था पनि आइसक्यो हेर्नुहोस्। यहाँ ठुलालाई चाहिँ के भन्दा तपाईँको चाहिँ चयनको अवस्था भयो, सानालाई ऐनको अवस्था भयो, जसको चाहिँ के आवाजविहीन छन् उसको आवाज सरकार बन्न सकेन। तसर्थ के छ भन्दाखेरि अब नागरिकताको चाहिँ अब निष्क्रिय नागरिकतालाई सक्रिय बनाएर संवैधानिक आयोग निर्वाचन आयोगले अनुमोदन गरेर यहाँसम्म परिस्थिति भएको हो भने त्यही नागरिकताबाट चाहिँ आएका पासपोर्टको कुनै तात्विक अर्थ राख्दैन हेर्नुहोस्। हो, यिनीहरूले बिगार्ने नै बाहना हो। उपनिर्वाचनमा निर्वाचनै हुन मतलब दलका ठुला नेताहरू नै यसमा लागि होइन 200% मात्र होइन। यता के छ भन्दाखेरि केपीले पनि अब केपीजीले पनि के भयो त रोजे गर म चाहिँ पिटिजे गर्छु भन्ने खालको नाटक गर्नु भएको छ होइन। उहाँको पनि चाहिँ के भन्दा डबल स्ट्यान्डर्ड मेन्टालिटीको चाहिँ उहाँको भनौँ चरित्र छ। अब प्रचण्डज्यू 3 पटक प्रधानमन्त्री हुनुभएको छ, उहाँको पनि खासै चाहिँ अब ताइने तुई अब भाषण र चाहिँ आसनमा मात्रै उहाँको पनि त्यति उपलब्धिपूर्ण चाहिँ राजनैतिक क्षेत्र र विकासको मार्गचित्र कोर्ने खुबी र क्षमता योग्यता विज्ञता क्षमता उहाँमा छैन। किन उहाँहरूलाई यो देशप्रति माया नै छैन। किन भन्दा उहाँ हाम्रो देशका चाहिँ राष्ट्रपति प्रधानमन्त्रीलाई त विदेशीले बनाइदिनुपर्छ। विदेशीले प्रभु कुन राष्ट्रपति बनाउने भनेर विदेशी त हामीले चाहिँ के भन्दा यहाँको चाहिँ गरिमामय राष्ट्र सञ्चालन गर्ने राष्ट्रपति र चाहिँ तपाईँको प्रधानमन्त्रीको पदको लागि विदेशीले नियुक्ति गरिदिनु पर्ने अवस्था आछ भने देश त अघोषित रूपमा यिनीहरूले चाहिँ के भन्दा विदेशीलाई हस्तान्तरण त गरिसके। तथापि चाहिँ के भन्दा अब अहिलेको चाहिँ के भन्दाखेरि तपाईँको सर्वोच्च अदालतबाट टीका लगाएर होइन बनाइएको प्रधानमन्त्रीलाई चाहिँ के भन्दा तपाईँको चाहिँ सर्वोच्च अदालतबाट बनाइएको प्रधानमन्त्रीको चाहिँ अनुमोदित प्रधानमन्त्री होइन। शेरबहादुर देउपाजीको चाहिँ गभर्मेन्ट चाहिँ के भन्दा अनुमोदित गभर्मेन्ट पनि होइन। अहिले यो गभर्मेन्ट जनताले पठाएका प्रतिनिधिहरू चाहिँ चुनिएर बनाएको। त्यसले गर्दाखेरि के छ भन्दा यिनीहरूको पनि यो सत्ता जुन 7 दलीय गठबन्धन छ त्यो पनि के धर्ममा छ। राष्ट्रपतिको चुनावमा अब यसमा चाहिँ तपाईँको चाहिँ कहिले अब भारतीय चाहिँ राष्ट्रिय दूत चाहिँ कात्रो आएर भेटिसकेका छन्। भारतीय मिडिया आएर प्रधानमन्त्रीको चाहिँ बेडरुममा गएर कुराकानी गर्छन्। तर पहिलाको जस्तो रविको क्रेज अहिले देखिँदैन। राजनीतिक दलहरूले नै सिद्ध्याउन खोजे या कुनै गुटले उनलाई चाहिँ रवि लामिछानेजीलाई सिद्ध्याउन खोजिरहेको छ?
यसमा तपाईँको राय के छ? अब मूलतः के हो भन्दा जब चाहिँ रवि लामिछानेको अब जुन एउटा ऐतिहासिक चाहिँ सफलताको चाहिँ उपस्थिति सदनमा भयो, त्यो उपस्थितिले पुराना चाहिँ के भन्दा नेतृत्वहरूलाई पाच्य भएन। अब हाम्रो विरासत, हाम्रो कुर्ची, हामीले गरेका कुकर्महरू पर्दाफास अवश्य पनि हुने भए। अब किन भन्दा हामीले हाम्रो सत्ता चाहे जनतालाई किनेर होस्, चाहे खरिद गरेर होस्, चाहे खुवाएर होस्, चाहे विभिन्न खालका प्रोपोगन्डा मचाएर होस्, चाहे तर्साएर होस्, चाहे डराएर होस्, चाहे धम्काएर होस्, यो हामी चाहिँ जाने सेरोफेरोमा केपी ओली, प्रचण्ड, देउपा यी सेरोफेरोमा नै के हुनुपर्छ भन्दा हामी लडे पनि हामी एउटै 3 भाइ हौँ। हामी 3 भाइ मिल्नुपर्छ। ब्रह्मा विष्णु महेश मिल्यो भने त हामीले सृष्टि पनि गर्न सक्छौँ, विनाश पनि गर्न सक्छौँ, देशलाई ध्वस्त पनि गर्न सक्छौँ भनेर चाहिँ 3 भाइको त्रिकोणात्मक सम्बन्ध यो चाहिँ के भन्दा अब भनौँ झगडा गर्ने, त्यहाँबाट मिल्ने, भ्रष्टाचार गर्दा एउटै पार्टी हो भने देश लुट्टी खाने बाहेक त केही पनि देखिएन। त्यसै रवि जस्ता चाहिँ युवाहरू आइसकेपछि अब केही न केही हाम्रो चाहिँ मानमर्दन हुन्छ भन्ने हिसाबले उनीहरू साइड ल्याउन मदन भण्डारीको स्टाइलमा साइड ल्याउन खोजेकै उनीहरू तपाईँले मदन भण्डारी जस्तै राजदरबार हत्याकाण्ड उनलाई मार्नै खोजेको भन्ने जस्तो आशय होइन। आशय त मार्न त उनले अब सक्दैनन्, किनभने होइन यस्तो पहिला के मदन भण्डारीको छ महाकाली सन्धिदेखि लिएर राष्ट्रको हकमा बोलेका हुनाले मारे कि त आफ्नै भनौँ यात्री साथीहरूबाट त्यो कुराहरू नगरौँ। किन भन्दाखेरि राजाले पनि राष्ट्रियताकै चाहिँ अडानमा रहनाले वीरेन्द्रको हत्या भएकी अवस्था हो। यता त सुसाइड गरेरलाई पनि टोयलेटमा चिप्ले बेला अब उनलाई पनि इन्जेक्सन दिएर मारेकै अवस्था हो। तर त्यो अवस्था र अहिले अवस्थामा भिन्नता छ। रविमाथि कुनै पनि आँच आयो, त्यस्तो खालको घटनाक्रम भयो भने त यिनीहरूले जिम्मा लिनुपर्छ। त्यसैले उनले त्यस्तो खालको चाहिँ आँट गर्न नसकेको अवस्था पनि हुनसक्छ हेर्नुहोस्। तर रहेको कुरो के त भन्दाखेरि अब चाहिँ अब रविलाई सिस्टमेटाइज, अब किन भन्दा नागरिकता रिन्यू नगरेको हुनाले गल्ती रविकै नै हो, यो प्रक्रिया नपुरा हुनाले यस्तो गर्यो भन्ने खालको एउटा जनतामा पनि भरम छर्ने भयो। उनको एउटा क्रेजमा पनि अलिकति धक्का लाग्ने हिसाबमा उनले डिजाइन अन्तर्गत चाहिँ अब यो पहिलो स्टेप यिनले अब चाहिँ समाप्त पारे। दोस्रो स्टेप अब कुन निर्णय गर्छ, अब चुपलाएर हेरिरहेछन्। नागरिकता इस्युबाट चाहिँ यो त गलत भयो भनेर फेरि उनलाई पनि राजनीतिक ड्यामेज गराउन सक्छन्। अब यो खालको डिजाइनबाट ड्यामेज भयो भने तपाईँको मलाई के लाग्छ भन्दाखेरि अहिले जनता वाच एन्ड सीमा छन्। रविलाई चाहिँ नि बिना काममा अर्थ नवर्थ भनौँ यसरी चाहिँ प्रताडित गरेर राजनीतिक र उनको भनौँ जीवन नै समाप्त गर्ने खालको चाहिँ खेल खेलियो भने जनताको प्रतिभा ठुलो हुन्छ। हेर्नुहोस् यो जनताको प्रतिवादले चाहिँ एउटा विङ्स चाहिँ ल्याउँछ। हेर्नुहोस् अब जस्तै अब दुर्गा प्रसाईको चाहिँ एउटा अभियान पनि चाहिँ के भन्दा जनसरकारको अभियान छ। जो सरकारको अभियानमा तपाईँको चाहिँ हाम्रो चाहिँ बाट चाहिँ तपाईँको चाहिँ के भन्दा 5-6% ब्याज दिने, त्यही हाम्रै पैसाले तपाईँको 28%, 30% ब्याज लिएर जुन बर्मलुट भएको छ, जुन ऋणी ब्याङ्क चाहिँ खाली गराएका छन् यिनीहरूले। त्यो उनीहरूले चाहिँ एउटा लघु वित्तीय उमा 2-4 लाख भएका मान्छेहरू मर्न बाध्य भएकी झुन्डिएका छन्। कसैले के भन्छ म व्यवसाय गर्छु यो देशमा, यो देशलाई बनाउँछु, नेपाल आमाको काखमा रमाउँछु, मलाई चाहिँ व्यवसाय गर्न चाहिँ पैसा देऊ, व्यवस्था गरिदियो भनेर चाहिँ त्यो एउटा चारैतिरका चाहिँ के भन्दा पनि अङ्कुश चारैतिरका बाटाहरू बन्द भइसकेपछि निराशाले चाहिँ राज्यप्रतिको आक्रोश चाहिँ भनौँ प्रेम अधिकारीले चाहिँ संसद भवन अगाडि पोखेकै अवस्था। उनले आफ्नो जीवनै चाहिँ के भन्दाखेरि देशले चाहिँ गरेको कुकर्मको आफ्नो बलिदानी भएको अवस्था हो। त्यो हुनाले के छ भन्दा अहिले जुन देखिएका चाहिँ परिस्थितिलाई क्रमशः यो राज्यले चाहिँ सम्पादन, सन्तुलन र व्यवस्थापन गर्न सकेन। आफ्नै यो राष्ट्रपतिको हो नि, प्रधानमन्त्रीको हो नि, कुन देशको चाकरी गर्ने, कताबाट पैसा आउने, विदेशीबाट ऋण ल्याउने, त्यही ऋणलाई चाहिँ डलरमा कन्भर्ट गर्ने, त्यहाँबाट विदेशमा जम्मा गर्ने। अब जनताको नाममा आउँछ ऋण दिएर, अनुदान देश बनाउनु जनताको नाममा आउने पैसा हो, नेता नाममा पैसा त आउँदैन। त्यो करोडौँ चाहिँ पैसा आउँछ भने त्यसलाई के हो, त्यो डलरमा आउँछ, डलर चाहिँ यता ल्याएर गर्ने कन्भर्ट गरेर विदेशमा लगाएर राख्छ। विकास निर्माण त केही पनि छैन। आज के भयो, तपाईँले एउटा शिक्षालय देख्नु भएको छ न, तपाईँको चाहिँ विद्यालय देख्नु भएको छ न, एउटा राम्रो मेडिकल कलेज देख्नु भएको छ, बाटाघाटो हेर्नु यता सर्वत्र तपाईँको हेर्नुहोस्। त्यो मुगलिङ खण्डको बाटो हेर्नुहोस्, कति वर्ष भइसक्यो हेर्नु, धड्याङ र धुडुङ त्यसो छ। खाता पल्टाए पनि यिनीहरूले गरेको कुकर्मको चाहिँ पर्दाफास गरेर चाहिँ टुङ्गिँदैन। अब एउटा कुरो के छ भन्दाखेरि अझै पनि समय छ, देश अझै बिग्रेको छैन। जे होस् अब देशलाई अधोगतिमा त पुर्याइसक्नु भयो। अब चाहिँ के भन्दा देशमा चाहिँ स्वरोजगारको व्यवस्था र विदेश पलायन भएका चाहिँ युवाहरूको लागि चाहिँ एउटा आत्मनिर्भर हुने परिस्थिति सृजना गरेर एक अर्कामा मिलेर युवाहरूलाई साथमा लिएर रवि जस्ता युवालाई बहिर्गमन नगरेर साथमा लिएर नचाहिने नौटङ्की चाहिँ नदेखाएर एउटा के त भन्दा जनतालाई विगतमा जस्तै भ्रमको खेती छरेर भ्रम नपारिकन अबले आफ्नो देशमा भएको चाहिँ आर्थिक व्यवस्थाले पहिला सबल गराउने, शिक्षामा सुधार गर्ने, अब त स्वास्थ्य निःशुल्क गराउने, बाटाघाटा कल कारखाना स्थापना गर्ने, प्रत्येक घरमा चाहिँ खानेपानीको धाराको व्यवस्था गर्ने। कमसेकम के भन्दाखेरि कम्तीमा 12 क्लाससम्म चाहिँ एउटा नेपाली नागरिकले इङ्ग्लिस मिडियममा चाहिँ
पढ्न सकोस्, 12 क्लास भइसकेपछि पासपोर्ट बोकेर चाहिँ अस्ट्रेलिया अमेरिका र चाहिँ मलेसियाको जङ्गलमा जान नपरोस्। देशको हकमा, राष्ट्रको हकमा, मुलुकको हकमा अब मैले केही यो देशलाई मैले यो देशबाट के पाउँछु भन्दा पनि मैले यो देशको लागि के दिन सक्छु भनेर विगतमा गरेका कुकर्मको प्रायश्चित्त गरेर अब सुमार्ग, सद्बुद्धि र सत्मार्ग अगाडि बढेर राष्ट्र निर्माण अभियानमा केही चाहिँ गरेर आफू मर्दाखेरि कमसेकम राम्रो काम गरेको थियो भने 2-4 लाख चाहिँ मलामी घाटमा आउन् भन्ने एउटा कमाई आर्जन गर्छु भनेर शिक्षा लिएर अगाडि बढ्न चाहिँ के भन्दा पार्टीका उच्च नेतृत्व र सरकारमा रहेका व्यक्तित्वहरूलाई तपाईँको टेलिभिजनबाट अपिल, अनुरोध र ध्यानाकर्षण र सुझाव दिन चाहन्छु।